जय मसीह सबैलाई। तपाईहरु जुम मार्फत फेसबुक अनलाइनबाट जोडिनु भएको छ, साथै यहाँ हाम्रो मण्डली भवनमा पनि तपाईहरु आउनु भएको छ र सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह साथै स्वागत। यो बिहानी संगतिमा यो महिनाको हाम्रो नयाँ सिरिज विषयवस्तु लिएर हामी वचन अध्ययन गर्न गइरहेका छौं। सर्मन सिरिज चाहिँ के हो भन्दाखेरि सन अफ गड है, परमेश्वरको पुत्र। परमेश्वरको पुत्र भन्नुहोस् त, सन अफ गड है। पुत्रमा जीवन छ। आज परमेश्वरको पुत्रलाई विश्वास नगर्नेहरू धेरै छ है। तपाईँ यरुशलेम जानु भएको छ भने तपाईलाई थाहा छ, त्यहाँनिर मुसुलेहरूको एउटा ठुलो मस्जिद छ, डम अफ रक भन्छ। अनि त्यहाँनिर तपाईँ त्यो एन्ट्रेन्समै जाँदै गर्दा त्यहाँनिर अरबी भाषामा लेखेको छ। के लेखेको छ भन्दाखेरि गड ह्याज नो सन, परमेश्वरको पुत्र छैन। अनि त्यो स्टेटमेन्टले चाहिँ कसलाई आक्रमण गरेको हो? येशूलाई। येशूलाई शैतानले मान्छेलाई अन्धो बनाइदिएको छ। बाइबलमा भन्छ जससँग पुत्र छ त्योसँग जीवन छ। अनि आज हेर्नु त, त्यो स्टेटमेन्टले हाम्रो मुसुले दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई अन्धो बनाएर राखिदिएछ। पछि येशू आउनु भएपछि, पछि झन्डै 700-800 वर्षपछि त्यो मस्जिद त्यहाँ बन्यो र त्यहाँ स्टेटमेन्ट कसले लेख्यो? मान्छेलाई अन्धो बनाउनुको लागि है, मान्छेलाई सत्यताबाट टाढा राख्नुको लागि। र यो महिना, यो क्रिसमसको ऋतुभित्र हामी बस्दै गर्दा हामीले परमेश्वरको पुत्रलाई एकदमै मनन गर्नुपर्ने, ध्यान गर्नुपर्ने कुराहरू छ अघि। परमेश्वरले हामीलाई फेरि नयाँ प्रकारमा, नयाँ प्रकाशमा उहाँले आफैलाई प्रकट गर्नुभएको होस् भनेर हाम्रो प्रार्थना छ। यो पालिको क्रिसमस चाहिँ हाम्रो वास्तविक क्रिसमस हुनेछ, अर्थपूर्ण क्रिसमस हुनेछ। आमेन। र आजको शीर्षक के छ भने परमेश्वरको पुत्र। हाम्रो थीम भयो भनेदेखि शीर्षक येशू अन्धकारमा आउनुभयो। अन्धकारमा आउनुभयो। अब किन चाहिँ अन्धकारमा आउनुभयो? अघि हामीले गाएन, अन्धकारपूर्ण जगतमा है ज्योति ल्याए उनैले, निराशालाई जीवन दिन आशा ल्याए उनैले। कति मिठो है भजन हामीले गायौँ अघि, क्यारोल सङ हो। अनि परमेश्वर अवतारले मानव बनी आउनुभयो र हाम्रो मुक्तिदाता प्रभु जगतमा आउनुभयो भन्ने कति मिठो भजन हामीले गायौँ। अन्धकारपूर्ण जगतमा ज्योति ल्याए उनैले। अब किन चाहिँ त्यो समय अन्धकार थियो भन्ने कुरा, साँच्चै नै घाम लागेको थिएन त्यतिखेर, जुन ताराहरू सबै थिएन र थियो नि। तर त्यहाँ एउटा आत्मिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा मान्छेहरू आशाबिन भएर बसेको थियो। आशा थिएन, अन्धकार थियो भन्नुको मतलब आत्मिक क्षेत्रमा मान्छेहरू अन्धो थियो। अनि किन चाहिँ अन्धकारमा, वाइ इन द डार्कनेस भन्ने प्रश्न तपाईले बुझ्नुहोस्। यो कुरालाई राम्रोसँग बुझ्नुहोस्। जब येशू संसारमा आउनुभयो ती समयमा दर्शन शास्त्रको युगको प्राय मृत्यु भइसकेको थियो। कम्प्लिटली त होइन, तर त्यो समयको दार्शनिकहरू जस्तै प्लाटो, सक्रेट्स, एरिस्टोटल भन्ने, तपाईहरू कतिजना हिस्ट्री पढ्नुहुन्छ, इतिहास है पढ्नु भएको व्यक्तिहरूलाई थाहा छ। यो तीनवटा फिलोसोफर्सहरू, दार्शनिकहरू, धेरै नाम चलेको दार्शनिकहरू, यिनीहरूले त्यो समयमा, इभन येशूको समयमा पनि त्यहाँनिर दर्शन शास्त्रमा ज्यादा चासो गर्ने मान्छेहरू धेरै थियो। पौलले पनि त्यो कुरालाई एड्रेस गरेर भनेको कुराहरू छ। अनि पछि गएर योहन्नाले पनि आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरा, वचन। अनि वचन चाहिँ पछि गएर त्यो विजडम पर्सोनिफिकेसन भन्छ नि त। विजडम पर्सोनिफिकेसन भनेको चाहिँ त्यो बुद्धि र ज्ञान नै
फेरि देहधारी भयो भनेको, वचन नै देहधारी भयो भन्ने कुरा योहन्नाले सुसमाचारमा लेखेको हामी कुरा त्यो पाउँछौँ त्यहाँनिर अघि। र दार्शनिकहरूको येशू आइपुग्दाखेरि यो तीनजना यो शक्तिशाली दार्शनिकहरूको अन्त भइसकेको थियो अनि तिनीहरू पनि सत्यको खोजीमा नै मरिसकेको थियो। सत्यको खोजीमा, दर्शन शास्त्रहरू विशेष तिनीहरू हो, सत्यकै खोजीमा, ज्ञानकै खोजीमा उनीहरू पनि नष्ट भइसकेको थियो। र डार्कनेस, अन्धकार संसार जसमा ख्रीष्टको जन्म भएको थियो, अन्धकार संसारमा चाहिँ ख्रीष्टको जन्म भएको थियो त्यो समय। अनि ख्रीष्टको जन्म हुँदा संसारमा आएको ज्योतिको पूर्ण प्रकाश बुझ्नका लागि हो भने हामीले ख्रीष्टको जन्म भएको अन्धकारलाई चिन्नु अथवा जान्नु आवश्यक छ। यदि हामीले ख्रीष्टको जन्म हुँदा संसारमा आएको ज्योतिको प्रकाशलाई बुझ्नु हो भनेदेखि त्यो समयमा भएको अन्धकार कस्तो थियो भन्ने कुरालाई पनि हामीले बुझ्नु एकदमै अनिवार्य छ, आवश्यकता छ। अनि मात्रै हामीले त्यो अघि गाएको गाना चाहिँ साँच्चै यो चाहिँ एउटा एकदमै सत्य हो भन्ने कुरालाई हामीले हाम्रो हृदयले नै त्यो कुरालाई ग्रहण गर्न सक्छौँ। नभए गानै मात्रै हुन्छ, सत्यता त्यहाँ देख्दैन, सत्यतालाई हामीले लिन सक्दैन। अब हामीले बाइबलीय सन्दर्भबाट इजरायलमा पनि एउटा सामाजिक र आत्मिक क्षेत्रमा अन्धकार छाएको थियो भन्ने कुरालाई हेर्छौँ। अनि त्यो समयमा येशू जन्मनु हुँदाखेरि इजरायलमा अन्धकार थियो भन्नुको मतलब आत्मिक र सामाजिक क्षेत्रमा अन्धकार थियो। किन भन्दाखेरि त्यहाँनिर 4 प्रकारको मान्छेहरूले यहुदीहरूमाथि शासन गरेको थियो। 4 प्रकारको मान्छेहरूले चाहिँ इजरायलीहरूलाई एकदमै अगुवाई गरिरहेको थियो त्यो समयमा। अनि पहिलो झुन्डलाई हेरे भनेदेखि को भन्दाखेरि त्यो चाहिँ जब ख्रीष्ट जन्म भएको थियो, परमेश्वरको वचन त्योभन्दा अगाडि म भन्न चाहन्छु, जब येशू ख्रीष्ट जन्मनु हुँदाखेरि त्योभन्दा अगाडि 400 वर्ष जुन चाहिँ मलाकी र मत्तीको पुस्तकको बिचमा त्यो ग्याप छ, अनि ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको एउटा ठुलो लामो ग्याप छ, अघि समयको एउटा के भन्नु ग्याप छ, त्यो चाहिँ 400 वर्षभन्दा बढी। अनि त्यो समयमा परमेश्वरको वचन मानिसहरूले सुन्न पाएको थिएन। अनि परमेश्वरको वचन जहाँ छैन त्यहाँनिर के हुन्छ? अन्धकार। किनभने भजनकारले के भनेको छ? भजन सङ्ग्रह 119 को 105 मा परमेश्वरको वचन चाहिँ मेरो पाउको के हो? बत्ती हो कि हैन? The word of God is a lamp unto my feet भनेको छ नि त भजनकारले। अनि त्यो समयमा वचन मान्छेले परमेश्वरबाट वचन पाएको थिएन। 400 वर्ष भन्नुको मतलब 4 शताब्दी, नियरली 400 years वचन बिना कसरी त्यो समय कस्तो थियो? त्यो इन्टर टेस्टामेन्ट पिरियडको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने नि दुःखलाग्दो घटनाहरू त्यो समयमा घटेको छ। त्यो समयमा अगमवक्ता पनि थिएन। त्यो समयमा परमेश्वरले मानिसहरूलाई वचन पनि दिनु भएन। गॉड वाज साइलेन्ट। अनि त्यो एउटा एकदमै साइलेन्टको समय हो भनेर धेरै बाइबल विद्वानहरूले भन्ने गर्छ। त्यो 400 वर्ष चाहिँ भयङ्कर अन्धकारको समय थियो भन्छ। त्यतिखेर कस्तो कस्तो मान्छेहरू संसारमा आयो अघि, अनि तिनीहरूले राज्य गरे, डरलाग्दो अन्धकार। अनि त्यतिखेर इजरायलीहरू थियो त्यहाँ, अहिले पनि छ, त्यो समयमा पनि थियो। अनि त्यो समयमा जिउँदै गरेको इजरायलीहरूमा के थियो भन्दाखेरि पहिला जब ख्रीष्ट जन्मनु भएको थियो परमेश्वरको वचन 4 शताब्दीदेखि सुन्न पाएको थिएन। मलाकी पुरानो नियमको अन्तिम पुस्तक हो, जो 5th century ईसा पूर्वमा लेखेको, BC मा लेखेको पुस्तक हो। येशू आउनुभन्दा 500 वर्ष अगाडि लेखेको। त्यहाँबाट यता चाहिँ परमेश्वरको वचनै आएन, वचनै सुनेन मान्छेले। दोस्रो चाहिँ परमेश्वरको मानिसहरू
रोमीहरूको रोम साम्राज्यको दमनकारी शासनको अधीनमा थियो। परमेश्वरको मानिसहरू, इजरायलीहरू, यहुदीहरू कसको अधीनमा थियो? रोमको अधीनमा थियो, रोमको शासनमा थियो उनीहरू। यो येशू जन्मको कथामा स्पष्ट छ। लुका 2:1 त्यहाँनिर बताएको छ कि केसर अगस्टसले लिने जनगणनाले नै बताउँछ। सेन्सस भएको थियो त्यहाँ इजरायलमा येशू जन्मनु हुँदाखेरि। पुरा रोमी साम्राज्यले राज्य गरेको। तेस्रो इजरायल राष्ट्रलाई 4 समूहमा विभाजन गरेको थियो। 4 समूहमा, 4वटा समूहहरूमा इजरायल चाहिँ विभाजित भएको थियो। अनि 4 प्रकारको मान्छेहरूले इजरायललाई राज्य गर्थे। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामीले टाफ्टीमा हामीले पढ्यौँ अघि तालिम गर्दाखेरि। तपाईँहरू कतिजना टाफ्टी कोर्स गर्नुभयो, त्यहाँनिर भन्छ पहिलो समूह चाहिँ के थियो भन्दाखेरि फरासीहरूले यरुसलेममा बस्थे उनीहरूले आफ्नो परम्पराबाट इजरायलमा धार्मिक जीवनलाई आकार दिन खोज्दथे। इजरायलीहरूलाई एकदमै धार्मिक जीवनको बारेमा आकार दिन खोज्दथे, उनीहरूले लिड गर्थे। धार्मिकता चाहिँ के हो भन्ने कुरा फारसीहरू, अहिले पनि देखिन्छ फारसीहरू है, चर्चहरूमा देखिन्छ त्यस्तो रिलिजियस मान्छेहरू है, के धर्मवादी भन्छ नि। दोस्रो सादुकीहरू थियो। सादुकीहरू चाहिँ फारसीहरूको कडा कानुनी र व्यवस्थाको विरोध गर्थे र मूसाको व्यवस्था, उत्पत्तिदेखि व्यवस्था, यो 5वटा पुस्तक चाहिँ उनीहरूले विश्वास गर्थे। त्यसलाई मात्रै उनीहरूले अँगालेर बसेको थिए र तिनीहरूले पुनरुत्थानलाई स्वीकार गर्दैनथे, विश्वास गर्दैनथे। पुनरुत्थान भन्ने कुरालाई विश्वास गर्दैनथ्यो अनि स्वर्गदूतहरूमाथि पनि विश्वास गर्दैनथ्यो। तर अझै मन्दिर र कानुन अदालतमा उनीहरूको प्रभावकारी स्थान थियो सदुकीहरूको। त्यहाँबाट तेस्रो समूह स्क्राइब्स, इङ्ग्लिसमा स्क्राइब्स भन्छ, नेपालीमा शास्त्रीहरू, अहिलेको कन्टेक्स्टमा हो भने थियोलोजियन्सहरू है, शास्त्रीहरू, जसले मृतक सागरको चर्मपत्रहरू लेखेका थिए। अब त्यो डेड सी स्क्रोल्सहरू लेखेको, अनि त्यहाँ चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ एकदमै लेखेको, त्यो वचनहरूलाई चाहिँ उनीहरूले सुरक्षित राखेका थिए। अनि उनीहरूले आफूलाई परमेश्वरमा समर्पण गरे र रोमको पतनको लागि परमेश्वरमा प्रार्थना गर्दै बस्थे। रोमको चाहिँ पतन हुनुपर्छ, हामीलाई चाहिँ परमेश्वरले रोमबाट छुटकारा गराउनुपर्छ, यो रोमी दमनकारीबाट हामीलाई छुटाउनुपर्छ भन्ने उनीहरूको प्रार्थना थियो। त्यहाँबाट चौथो समूह चाहिँ को थियो भन्दाखेरि उग्रपन्थीहरू, जिलर्ट्स। अनि बाइबलमा हेऱ्यो भने सिमोन द जिलर्ट भनेको छ नि है। अनि सिमोन चाहिँ के अरे उग्रपन्थी थियो। अब उग्रपन्थी भनेको चाहिँ यिनीहरू चाहिँ एकदमै फ्रिडम फाइटर्सहरू जस्तो टाइपको मान्छेहरू नि। उनीहरूले चाहिँ रोमी साम्राज्यको कतिवटा कुरालाई मान्दैन थियो। हामी चाहिँ इजरायलीहरू हो, रोमीहरूले हामीमाथि शासन गर्नु पाउँदैन, हामी ट्याक्स पनि तिर्दैनौँ भन्ने प्रकारको उनीहरू एउटा ग्रुप थियो। अनि उनीहरूले चाहिँ भित्रभित्र लडाइँ गरिरहन्थ्यो रोमीहरूसँग। अनि त्यो ग्रुपलाई चाहिँ उग्रपन्थी भनेर हामीले बाइबलमा भेट्नुहुन्छ। त्यसको अर्थ चाहिँ उग्रपन्थी भाइहरूको समूह थिए, जसले रोमी शासनलाई भत्काउने हिंसात्मक उपायहरूको खोजी गर्दै बस्थे। बुझ्नुभयो? 4 प्रकारको ग्रुपले इजरायललाई त्यो समयमा राज्य गर्दै थियो। एउटा फारसी, सादुकी, शास्त्रीहरू र यो उग्रपन्थीहरू। अनि त्यहाँनिर एउटा सामाजिक क्षेत्रमा पनि आशा थिएन, आत्मिक क्षेत्रमा पनि आशा थिएन, किनभने त्यो समय अन्धकारको समय थियो। मानिसहरूको लागि आशा थिएन, आशाविहीन थियो संसारमा पनि अब केही आशा थिएन है। इजरायलीहरूले त अब आशै गुमाइसकेको थियो त्यो समयमा, त्यस्तो भएको थियो। अनि उनीहरू मसिहा आउँछ भन्दै पर्खिरहेको थियो। अनि त्यही समयमा त्यो अन्धकारपूर्ण जगतमा ज्योति ल्याए येशूले। आमेन। इज द लाइट अफ द वर्ल्ड। अनि उहाँ ज्योति बनी उहाँ संसारमा आउनुभयो। आमेन।
ताली बजाउनु येशूलाई है, ताली बजाइदिनु। येशू चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। हि इज द लाइट, हि इज द लाइट। उहाँ चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। ओके, ठुलो अन्धकारमा शुभ खबर आयो त्यहाँबाट। शुभ खबर यूहन्ना 1:9-12 हामीले पढ्यो भने हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। द्याट वाज द के हो गुड न्युज। है, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। येशूको बारेमा यूहन्नाले बताउँदैछ। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ र हाम्रो हृदयमा उहाँलाई ग्रहण गरेको छौँ भने परमेश्वरले हामीलाई उहाँको छोराछोरी हुने अधिकार दिनुभएको छ। आमेन। त्यो अधिकार हामीले प्राप्त गरेको छौँ। त्यो एउटा खण्डलाई म भन्छु। मलाई धेरै वर्ष अगाडि एकजना दिदीले प्रश्न गर्नुभएको थियो, अनि उहाँले भन्नुभयो, भाइ खालि क्रिस्चियनहरू मात्रै परमेश्वरको छोराछोरी हो, नन क्रिस्चियन्सहरू चाहिँ होइन? यो धर्मको त्यो धर्ममा जिउनेहरू बाँच्नेहरू के परमेश्वरको छोराछोरी होइन? उनीहरू पनि त परमेश्वरकै प्रतिरूप हो, परमेश्वरले नै सृष्टि गर्नुभएको हो भनेर प्रश्न गर्नुभयो। त्यहाँबाट मैले भने, दिदी यूहन्ना 1:12 पल्टाउनुहोस्, अनि त्यहाँ के लेखेछ मलाई बताउनुहोस् भने। त्यहाँबाट उहाँले पल्टाउनु भयो। फोनमा हाम्रो टेलिफोनिक टक हुँदैछ, अनि उहाँले पढ्नु भयो। अनि मैले भने, दिदी हेर्नुहोस्, यो 12 पदमा परमेश्वरको वचनले यसरी भनेछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कि आज हामी हाम्रो नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले के येशूलाई ग्रहण गरेको छ, कि येशूलाई विश्वास गरेको छ? अनि उहाँले भन्नु छैन भने। त्यसैले त्यो अधिकार उनीहरूले पाएको छैन। जुन दिन उनीहरूले प्रभु येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ मेरो पापको लागि मर्नुभयो कल्वरी क्रुसमा, उहाँले बगाउनु भएको रगत चाहिँ मेरो प्रायश्चितको लागि समाधान थियो भन्ने कुरालाई विश्वास गरेर उसको ओठ र जिब्रोले प्रभु येशूलाई प्रभु भनेर स्वीकार गर्छ भनेदेखि, उसले आफूले गरेको पापलाई मानिलिन्छ भनेदेखि उसको उद्धार हुन्छ। अनि जुन दिन उसले प्रभु येशूलाई विश्वास गर्छ र ग्रहण गर्छ, त्यही दिन परमेश्वरले उहाँको छोराछोरी हुने अधिकार दिनुहुन्छ भनेर भनिदिएको थिए। चुप्पो लागे। बुझ्नु हुँदैछ? हो, परमेश्वरको सृष्टि हो उनीहरू पनि, तर उनीहरूले छोराछोरी हुने अधिकार पाएको छैन। उनीहरू त्यो एडप्सनमा आइपुगेको छैन। त्यो एडप्सनमा आउनुको लागि प्रोसेस छ। त्यो प्रोसेस चाहिँ विश्वास र ग्रहण गर्नुपर्ने कुरा छ परमेश्वरको पुत्रलाई। आमेन। आज परमेश्वरको पुत्रलाई इन्कार गर्नेहरू कस्तो छ? एउटा जेहोवा विटनेस भन्ने ग्रुप छ। आज तपाईँहरू जेहोवा विटनेसको झुन्डाहरू हुनुहुन्छ भने तपाईँको लागि आज वचन आएको छ। राम्रोसँग तपाईँहरूले सुन्नुहोस्। जीवन चाहिँ पुत्रमा मात्रै छ। तपाईँहरूले जेहोवा जेहोवा भन्दै हिँड्नुहुन्छ भनेदेखि तपाईँहरू गलत मार्गलाई पक्रिनु भएको छ। यो बिहानी हरेक वर्ष, यो बिहानी मात्रै होइन, हरेक वर्ष परमेश्वरले तपाईँहरू जस्तो मानिसहरूलाई मौका दिँदै हुनुहुन्छ कि पुत्रमा विश्वास गर्नुहोस्। क्रिसमसले अवसर, हरेकलाई अवसर दिइरहेको हुन्छ प्रभुमा फर्किनु भनेर, जीवनमा फर्किनु भनेर, ज्योतिमा फर्किनु भनेर। अनि हरेक वर्ष क्रिसमस हामी किन मनाउँछौँ अनि परमेश्वरले किन यो अवसर राखिदिनु भएको छ भन्दाखेरि सबैको लागि फेरि सेकेन्ड चान्स परमेश्वरले दिँदै हुनुहुन्छ। र यदि तपाईँ गलत मार्गमा हिँड्नु हुँदैछ
तपाईँले परमेश्वरको पुत्रलाई विश्वास गर्नु भएको छैन, तपाईँ जेहोभा विटनेसको झुन्डाहरू हुनुहुन्छ भनेदेखि, नन क्रिस्चियन्स ब्याकग्राउन्डबाट तपाईँहरू प्रभुलाई चिनेको अथवा नचिनेको छ भनेदेखि पनि नचिन्नेहरूलाई विशेष गरी जसले पुत्रलाई इन्कार गरेको छ, विश्वास गरेको छैन भनेदेखि आजको वचन तपाईँहरूको लागि हो, तपाईँहरूको लागि। तपाईँले यो अपर्च्युनिटी मिस नगर्नुहोस्। परमेश्वरको वचन तपाईँहरूको लागि आइरहेको छ। ख्रीष्टको अन्धकार वास्तविकता आफैमा सान्त्वना दै छैन, तर जब हामी यो विचार गर्दछौँ कि ज्योति ल्याउनको निम्ति ख्रीष्ट अन्धकारमा आउनुभयो, सत्य अचम्मको हुन्छ। किनकि हामी सबैले अन्धकारको ऋतुहरू सामना गर्दैछौँ र ईश्वरले ती सबै जान्नुहुन्छ। हामी अहिले एउटा अन्धकारको ऋतुहरू, एउटा यो पेन्डेमिक एउटा अन्धकारको ऋतु हो, ऋतुलाई हामीले सामना गर्दै आएको छौँ। अब यो क्रिसमसको समयभित्र प्रवेश गर्दै गर्दै, यो ऋतुमा प्रवेश गर्दै गर्दै हरेक अन्धकारलाई महसुस गर्दै गरेकोहरूले पनि ज्योतिलाई महसुस गर्नुपर्छ, थाहा गर्नुपर्छ। त्यही लागि यो वर्षको क्रिसमस चाहिँ हामी सबैको लागि वास्तविक क्रिसमस हुनेछ। आमेन। वास्तविक क्रिसमस हुनेछ। भन्नुहोस् न एकादुस्रालाई फर्केर, यो पालिको क्रिसमस चाहिँ हाम्रो लागि वास्तविक हुनेछ, रियल क्रिसमस हुनेछ। भन्नुहोस् त। जब अन्धकारै हामीले महसुस गरेको छैन भने कहाँ ज्योतिको बारेमा हामीलाई के प्रकाश हुन्छ र? हुन्छ। जब अन्धकारमा छ, कसैले ज्योति ल्यायो भने, टर्च बाल्दियो भने, लाइट बाल्दियो भने त्यसको अर्थ कति ठुलो देखिन्छ, हो कि होइन? अहिले तपाईँ र म कस्तो समय भएर गइरहेको छ। अब यो क्रिसमसले चाहिँ हामी सबैलाई फेरि त्यो ज्योति हामीले महसुस गर्नुपर्छ, त्यो जीवन फेरि महसुस गर्नुपर्छ। वी मस्ट रियलाइज द लाइट एन्ड द लाइफ। त्यो चाहिँ येशू हो। आमेन। परमेश्वरको पुत्र, परमेश्वरको पुत्र। रातको अन्धकारमा ख्रीष्टको ज्योति आएको कुरा सम्झँदा हामी यो आशा पाउँछौँ कि परमेश्वरले अझै पनि हाम्रो हृदयमा ज्योति दिन सक्नुहुन्छ र हाम्रो जीवनमा ज्योति चम्काउन सक्नुहुन्छ। जतिसुकै अँध्यारो भए पनि, अन्धकार जस्तो सुकै भए तापनि परमेश्वर ज्योति हुनुहुन्छ, जसले सबैलाई ज्योति दिनुहुन्छ र ख्रीष्टलाई हेर्नेहरूको जीवनमा वास गर्न आउनुभएको छ। ख्रीष्टलाई हेर्नेहरू, के तपाईँले हेर्दै हुनुहुन्छ येशूलाई? यो बिहानी तपाईँले येशूलाई हेर्ने इच्छा गर्नुभएको छ, निर्णय गर्नुभएको छ? यदि तपाईँले येशूलाई हेर्ने निर्णय गर्नुभएको छ भने तपाईँले त्यो ज्योतिलाई भेटाउनेछ, त्यो ज्योतिलाई तपाईँले पाउनुहुनेछ र तपाईँमा भएको अन्धकार हटेर जानेछ। जसरी येशू आउनुभयो इजरायलमा, त्यो अन्धकार हटेर गयो। सुसन्देश त्यहाँ आयो, अघि सुसन्देश त्यहाँ आयो। मानिसले जीवन पायो, उद्धार भयो। यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यही हो सेन्ट्रल मेसेज अफ द बाइबल। बाइबलको केन्द्रीय सन्देश नै त्यही हो। परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारको लागि पठाउनु भयो। जसले उहाँमाथि विश्वास गरे उनीहरूले अनन्त जीवन पाए, विश्वास नगर्नेहरूले पाएन। अस्ति एकजना प्रभुको दासले एउटा स्टेटमेन्ट, पावरफुल स्टेटमेन्ट लेख्नु भएको थियो। अनि उहाँले के लेख्नु भएको थियो भने, उद्धार चाहिँ सबैको लागि होइन भनेर। उद्धार चाहिँ ती मानिसहरूको लागि मात्र हो जसले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरेको छ, विश्वास गरेको छ, ग्रहण गरेको छ। जसले पुत्रलाई इन्कार गरेको छ उनीहरूको लागि अनन्त जीवन होइन, उनीहरूको लागि मृत्युदण्ड हो, डेथ सेन्टेन्स भनेर लेखेको थियो। तपाईँले आज मृत्युदण्डलाई अँगाल्नु भएको छ कि अनन्त जीवनलाई अँगाल्नु भएको छ?
त्यो तपाईँ आफैले नै बुझ्नु पर्यो, निर्णय गर्नु पर्यो। यहाँ भनेको छ पुत्रले मात्रै जीवन दिन्छ। यो सुसमाचार लेख्ने यूहन्नाको एउटा मुख्य उद्देश्य यो थियो कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर। यूहन्नाले सुसमाचारको पत्र लेख्दै गर्नु हुँदाखेरि त्यो पत्रको एउटा उद्देश्यपूर्ण सन्देश चाहिँ के थियो भन्दाखेरि तिमीहरूले पुत्रलाई विश्वास गर अनि पुत्रमा चाहिँ अनन्त जीवन छ। त्यो चाहिँ एकदमै यूहन्नाको राइटिङको एउटा पर्पज चाहिँ के थियो भन्दाखेरि त्यही हो, मान्छेलाई पुत्र चिनाउनु अनि पुत्रमा मात्रै जीवन छ भन्ने कुरा। हामीले किन विश्वास गर्नुपर्छ? हामीले यस कारणले विश्वास गर्नुपर्छ ताकि हामीहरू उहाँको नाउँमा जीवन अर्थात् अनन्त जीवन पाऊँ। विश्वास छैन भने जीवन पनि हुँदैन। ख्रीष्टमा विश्वासद्वारा मात्रै मानिसले अनन्त जीवन पाउन सक्छ। आज तपाईँ र मैले ख्रीष्टमा विश्वास गरेको कारण जीवन हामीले पाएको छौँ। यूहन्ना 3:15 के भन्छ? जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। के आज तपाईँले पुत्रमाथि विश्वास गर्नुभएको छ के? यदि तपाईँले यो बिहानी पुत्रमाथि विश्वास गर्नुहुन्छ भने तपाईँले जीवन पाउनुहुन्छ, जीवन पाउनुहुन्छ। यूहन्ना 3:18 भनेको छ जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। विश्वास नगर्नेहरू पहिलाबाट नै दोषी ठहरिएको छ। म प्रभुलाई धन्यवाद भन्छु। ममा लागेको दोषको अथवा दोषको त्यो दण्ड येशू ख्रीष्टले हटाउनु भयो, किनभने मैले येशूलाई विश्वास गरेँ। आमेन। त्यो लाखौँमा एक मलाई पनि परमेश्वरले चुन्नु भयो। आज कति मानिसहरूले अझै पनि येशूलाई विश्वास गरेको छैन। र हरेक साल क्रिसमस चाहिँ हाम्रो लागि सुसमाचार घोषणा गर्ने ऋतु हो, समय हो। सरकारले पनि हामीलाई रोक्न सक्दैन। इट इज अ बिग सेलिब्रेसन, इट्स अ बिग फेस्टिभल भनेर उनीहरूले हेर्छ। एउटा ठुलो चाड हो, क्रिस्चियनहरूको चाड हो भनेर। अनि यही नै हो मौका, सन्देश, सुसमाचार दिने सन्देश दिने मौका चर्चेसहरूको लागि। समाजलाई प्रभाव पार्ने, समाज सेवा गर्ने, प्रेम भोजमा निमन्त्रणा गर्ने, बोलाउने, सन्देश दिने, लुगा बाँड्ने, शेयरिङ लाइफ, जीवन बाँड्ने, जीवन साझादारी गर्ने समय हो। दिस इज द अपर्च्युनिटी परमेश्वरले वर्षै पछि हाम्रो जीवनमा ल्याउनुहुन्छ। क्रिसमस क्रिस्चियनहरूको लागि मात्रै होइन, संसारको लागि हो, संसारको लागि। किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। आमेन। अनि त्यो संसारबाट तपाईँ र म पनि ज्योतिमा आएका छौँ, जीवन पाएका छौँ। र कतिजना अझै पनि संसारमा अन्धकारमै छ। उनीहरूको लागि हामीले सोच्नुपर्छ, प्रार्थना गर्नुपर्छ। र यूहन्ना 3:36 भन्छ जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यो विटनेस दाजुभाइ दिदीबहिनीहरू, तपाईँकोमा पनि बाइबल छ, पढ्नुहोस्। पुत्रलाई चिन्नुहोस्, पुत्रलाई चिन्ने कोसिस गर्नुहोस्। पहिलो यूहन्ना 5:9-12 यदि हामी मानिसको गवाई ग्रहण गर्छौँ भने परमेश्वरको गवाई झन् उच्च छ। हामीले अस्ति टेस्टिफाई सिरिज हामीले अध्ययन गऱ्यौँ होइन, गवाईको टेस्टिफाई। अस्ति गएको महिना हामीले सिद्ध्यायौँ त्यो सिरिजलाई, विषयवस्तुलाई। टेस्टिफाई, गवाई। संसारलाई चाहिँ येशूको रगत र के अरे शैतानलाई चाहिँ येशूको रगत र हाम्रो गवाईको वचनले जितेको छ। अब यहाँनिर एउटा गवाई छ अझै। अस्ति हामीले हाम्रो गवाईको बारेमा हामीले हेऱ्यौँ।
ओके होइन, हामी चाहिँ गवाई बन्नुपर्छ, गवाई दिनुपर्छ भन्ने कुरा। अब एउटा गवाई चाहिँ यहाँनिर तपाईँहरूले थाहा गर्नु भएको छ कि छैन? पहिलो यूहन्ना 5:9-12 पढ्दाखेरि थाहा हुन्छ। यदि हामी मानिसको गवाई ग्रहण गर्छौँ भने, कसैले गवाई दिँदैछ भने त्यो गवाईलाई हामीले ग्रहण गर्छौँ, सुन्छौँ भनेदेखि परमेश्वरको गवाई झन् उच्च छ। परमेश्वरको पनि गवाई छ। गड ह्याज हिज ओन टेस्टिमनी। त्यो कति महान छ, कति उच्च छ भन्ने कुरा त्यहाँ यूहन्नाले भन्दैछ पहिलो पत्रमा। किनकि यही नै परमेश्वरको गवाई हो, जुन गवाई उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। परमेश्वरले आफ्नो पुत्रको बारेमा गवाई दिनुहुँदैछ यहाँ। ही इज टेस्टिफाइङ अबाउट हिज सन। येशूको बारेमा उहाँले गवाई दिनुहुँदैछ परमेश्वरले। जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाई हुन्छ, परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुट्टा तुल्याएको हुन्छ। किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाई त्यसले विश्वास गरेको हुँदैन। गवाई चाहिँ यही हो, भन्नुहोस् त, गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, भन्नुहोस् न। र यो जीवन उहाँको पुत्रमा छ। जीवन चाहिँ कसमा छ अरे? पुत्रमा छ। अनि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ, दिनुभएको छ। आमेन। दिनुभएको छ। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। 12मा, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग के छ? मृत्युदण्ड छ भनेर भन्नुहोस् न। डेथ सेन्टेन्स। डरलाग्दो कुरा हो। तपाईँ रिसाए पनि रिसाउनुहोस्, सत्यता सत्यता नै हो। विश्वास नगर्नेहरूसँग चाहिँ मृत्युदण्ड छ। यहाँ सिधै परमेश्वरको वचनले भन्दछ कि विश्वास नगर्नेहरू पहिला नै दोषी ठहरेको हुन्छ, दोषी ठहरेको। तर त्यो दोषबाट हामीलाई येशूले मुक्त गराउनु भयो। ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भनेर रोमी 8ले बताउँछ। ओके हैन? हामीलाई दण्डको आज्ञा छैन प्रिय हो। ताली बजाउन। हामीलाई दण्डको आज्ञा छैन, किनभने हामीले ख्रिस्ट येशूलाई, परमेश्वरको पुत्रलाई हामीले ग्रहण गरेको छौँ, विश्वास गरेको छौँ। त्यही नै हो गवाई, परमेश्वरको गवाई चाहिँ उहाँको पुत्रमा जीवन छ है भनेर उहाँले गवाई दिनुभएको। पहिलो यूहन्ना 1:1-3 अथवा मर्कुस 1:11लाई हामीले यसो पढ्दै गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि, के बुझ्छौँ भन्दाखेरि, मानिसको गवाई महत्त्वपूर्ण छ। मान्छेको गवाई पनि इम्पोर्टेन्ट छ। येशूको बप्तिस्मा हुँदा परमेश्वरले तिमी मेरो प्रिय पुत्र हौ भन्नुभएको कुरा मानिसहरूले सुने र ख्रिस्ट क्रुसमा टाङ्गिनु भएको र त्यसपछि जीवित हुनुभएको मानिसहरूले आफ्नो आँखाले देखे। अनि चेलाहरूले त झन् छुए पनि भनेछ। देखे, छुए। अनि जसलाई हामीले देख्यौँ, जसलाई हामीले छुयौँ, अनुभव गरे, उसैको बारेमा हामी के गर्छौँ? प्रचार गर्छौँ भन्दै। आमेन। त्यो मान्छेले भनेको मात्रै होइन, उनीहरूले त देख्यो, सुन्यो, देख्यो, अनुभव गर्यो, छुयो, सबै त्यो। तर मानिसहरूको गवाई भन्दा परमेश्वरको आफ्नो गवाई झन् उच्च छ भनेर अघि हामीले पहिलो यूहन्ना 5:9 हेरे। अनि त्यो गवाई चाहिँ येशूको बारेमा हो, परमेश्वरको गवाई। अनि अघि हामीले गाना गायौँ है, तपाईँ निराशालाई जीवन दिन आशा ल्याए उनीले भन्ने। अनि त्यो समयमा लुकाको पुस्तकबाट हामी हेर्नेछौँ, लुका 1 अध्यायबाट। लुका 1 अध्याय तपाईँले खोल्नुहोस्। त्यहाँ 2 जना व्यक्तिहरूको बारेमा हामी एकछिन हेर्नेछौँ। एउटा व्यक्ति चाहिँ लेवी ब्याकग्राउन्डबाट, अघि एउटा पुजारी जसको नाम चाहिँ जकरिया भन्थ्यो।
अनि 1:5 भन्छ यहुदाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएको एउटा पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परम प्रभुको सबै आज्ञा र धार्मिक विधि विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवै उमेर ढल्किसकेको थियो। उमेर ढल्किसकेको भन्नुको मतलब अब नानी पाउने आशा छैन। शी वाज अलरेडी ब्यारन, बाँझी थियो एलिशिबा। भनेपछि अनि मैले त्यो यहुदीहरूको बारेमा स्टडी गर्दै थिएँ। त्यो समयमा टेम्पल सर्भिस गर्नेहरू, सेवा गर्नेहरू, मन्दिरमा सेवा गर्ने पुजारीहरूको कस्तो थियो अवस्थाहरू, कसरी तिनीहरूले सेवा गर्नु पाउँथे भन्दा इजरायलमा त्यतिखेर मन्दिरमा लेवीहरूको परिवारबाट एउटा परिवारले वर्षमा 2 चोटि मात्रै मन्दिरमा पसेर सेवा गर्नु पाउँथे। टर्न पाउँथे क्या, पालो पाउँथे। एउटा परिवारले वर्षमा 2 चोटि मात्रै पाउँथे मन्दिरमा गएर सेवा गर्नु पाउने, पुजारीहरू पनि। अनि त्यो समयमा एउटा पुजारी थियो जसको समय आयो, मन्दिरमा गएर धूप बाल्ने समय आयो, पूजा गर्ने समय आयो। अनि त्यतिखेर चाहिँ त्यो पुजारी चाहिँ को थियो भन्दाखेरि जकरिया, जसको चाहिँ सन्तानै थिएन। बुढाबुढी एकदमै बुढेसकालमा पुगेको थियो। अनि त्यहाँ धूप बाल्नको लागि भित्र पस्यो, हुन मन्दिरभित्र पस्यो, मन्दिरबाट निस्किँदैन त, अघि धूप बाल्नु पस्यो। त्यहाँबाट तपाईँले 11 पदतिर गएर हेऱ्यो भने परम प्रभुको एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखा परे भन्दैछ। जकरिया जब मन्दिरभित्र पसे नि, तर दूतले तिनलाई भने, त्यो जकरिया त त्यो दूतलाई देखेर, स्वर्गदूतलाई देखेर एकदम आत्तियो, भयभीत भयो भनेछ। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ योहन्ना राख्नु। भन्नुको मतलब यो जकरिया बिहा गरेको दिनदेखि उसको प्रार्थना के थियो? प्रार्थना के थियो भन्नुहोस् न? प्रभु मलाई छोरा दिनुहोस्, प्रभु मलाई सन्तान दिनुहोस्। अब उमेर ढल्किसक्यो। मलाई लाग्छ जकरियाले प्रार्थना गर्नु छोडेको थिएन होला। कतिजनाले भन्छ बिर्सेको थियो भन्छ। कोही बेला बिर्सेको बेलामा पनि परमेश्वरले उत्तर ल्याउनुहुन्छ भनेर कतिजनाले भन्ने गर्छ। तर यहाँ लेखेको छैन। तर परमेश्वरले हाम्रो प्रार्थना बिर्सिनु हुँदैन। हामीले मागेको कुरा उहाँको समयमा उहाँले दिनुहुन्छ। जीवन ढल्किसकेको अवस्थामा, ब्यारन बाजी अवस्थामा त्यहाँनिर सन्देश आयो। के सन्देश आयो? गुड न्युज, खुसीको खबर, तिम्रो छोरा हुनेछ, तिम्रो प्रार्थना सुनाइ भयो भनेछ। आमेन। तर पनि त्यतिखेर ऊ एकछिन अब उसले के गर्यो भने अब कसरी हुन्छ र भन्ने प्रकारको अलिकति त्यहाँनिर उसले सोच्यो। तर त्यतिखेर एउटा चिना चाहियो मलाई भन्ने प्रकारको कुराहरू त्यहाँ आएपछि चाहिँ चिना चाहिँ के हुनेछ भन्दाखेरि जबसम्म तिम्रो छोरा जन्मिँदैन तबसम्म तिमी गुङ्गो हुनेछ, बोल्ने छैन भने। त्यो नै चिना हो। अनि यो परिवारमा के आयो? त्यो सन्देशले के ल्यायो? रमाहाट। त्यो सन्देशले के ल्यायो? आनन्द ल्यायो। त्यो सन्देशले आशा ल्यायो। त्यो सन्देशले जीवन ल्यायो। त्यो सन्देशले ज्योति ल्यायो। आमेन। ताली बजाउनुहोस् न। आज कतिजनाको प्रार्थनाको उत्तर पाएको छैन होला। आशा नगुमाउनुहोस्, परमेश्वरले उहाँको समयमा पुरा गर्नुहुन्छ। आमेन। फेरि अर्को जग्गामा एउटा त्यसको अलिक तल गएर हामीले 26 देखि पढ्दै गयो भने 6औं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। अब गाब्रिएलको, हामीले गाब्रिएलको बारेमा हेऱ्यौँ भने दानियलको पुस्तकमा गाब्रिएलले मेसेज ल्याएको छ नि त, है दानियललाई।
अनि येशू आउने सन्देश दानिएललाई दिएको छ नि त। येशू आउनु हुने, येशूको बारेमा दानिएललाई सन्देश दिएको छ। त्यहाँबाट दानिएल र अहिले येशू ख्रीष्टको समय, यो जुन चाहिँ अब येशू जन्मिनु हुने समय झन्डै 500 वर्षको अवधि ग्याप। 500 वर्षपछि फेरि गाब्रिएल स्वर्गदूत जकरियासँग देखा पर्यो। अनि जकरियालाई छोरा दिनुको उसको प्रार्थनाको उत्तर पनि भयो। साथै युहन्ना जन्मिनु पर्ने थियो जकरिया एलिसिबाको गर्भबाट। अनि त्यो युहन्नामा चाहिँ एलियाको आत्मा, जसले चाहिँ बाटो तयार, येशू आउनुहुनेको लागि बाटो तयार पार्नुपर्ने थियो। अनि एलिसिबा चाहिँ फेरि यता मरियम चाहिँ यिनीहरू कजिन हो। एलिसिबा र मरियम चाहिँ कजिन सिस्टर्स। अनि 6 महिना अगाडि एलिसिबा प्रेग्नेन्ट भयो। अनि मरियमलाई सन्देश आयो फेरि गाब्रिएल स्वर्गदूतले के भन्यो भने तिमी अब गर्भवती हुनेछ, तिमीबाट चाहिँ एउटा पुत्र जन्मिनेछ, अनि उसलाई चाहिँ तिमीले नाम के राख्नु येशू। त्यो सन्देश पाएपछि ऊ पनि डराउँछ पहिला गाब्रिएललाई देख्दाखेरि, स्वर्गदूतलाई देख्दा। अनि त्यहाँ पनि नडराओ भन्ने शब्द चलाएको छ, उता पनि नडराओ भनेको छ। अनि पछि त्यो शब्द आएपछि फेरि त्यहाँ पनि रमाहट आयो, हो कि होइन? मरियमलाई के आयो? मरियममा एकदमै रमाहट भयो, किनभने अब मलाई चाहिँ परमेश्वरले पुत्र दिनुहुँदैछ, है? त्यो कुराहरू छ। अनि मेरीको लाइफबाट हामीले 3वटा कुरा हामीले बुन्दालाई हामीले हेरेर जानुपर्छ आजको यो सन्देशबाट। अनि त्यो 3वटा बुन्दा चाहिँ के हो भन्दाखेरि, तपाईले परमेश्वरबाट निगाह पाएको छ। मरियमले निगाह पायो, यता जकरियाले परमेश्वरबाट निगाह पायो। गॉड हैज फेवर्ड अस, हामी सबैलाई उहाँले निगाह प्रदान गर्नुभएको छ। दोस्रो, परम प्रभु हामीसँग हुनुहुन्छ। इमानुएल को अर्थ नै गॉड इज विथ अस। हामी यो महामारी, यो अन्धकारको चपेटामा परेर हामी जाँदै गर्दाखेरि आशाविन भएको अवस्थामा हामीले एउटा कुरा बिर्सिनु हुँदैन, परमेश्वर हामीसँग हुनुहुन्छ। किनभने भजनकार 23 भजनकार दाउद राजाले के भनेछ? 23 भजनमा गएर हामीले पढ्यो भनेदेखि, म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। यु आर विथ मी, गॉड इज विथ मी। हामीले हाम्रो अन्धकारमा हामीले परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन प्रिय। गॉड इज विथ अस, हामीसँग हुनुहुन्छ। र मरियमले त्यो कुरालाई महसुस गरे, परमेश्वर मसँग हुनुहुन्छ। परमेश्वरबाट मैले निगाह पाएँ भने, हामीले निगाह पाएका छौँ। हामीलाई यो महामारीबाट भएर जानु दिनुभयो, तर पनि परमेश्वरले हामीलाई स्थिर राख्नु भएको छ। उहाँको वचनले, प्रार्थना, होइन, सङ्गतिले हामीलाई स्थिर राखेको छ। जो सङ्गतिदेखि टाढा भयो उनीहरूको जीवन कस्तो छ, के छ थाहा छैन। तेस्रो, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। लुका 1:37 गएर हेरे भनेदेखि त्यहाँनिर मरियमलाई विश्वास दिलाउनको लागि गाब्रिएलले एलिसिबाको बारेमा बताउँछ। बाजी अवस्थामा पनि परमेश्वरले एलिसिबालाई छोरा दिनु हुँदैछ, गर्भधारण हुँदैछ भन्दै त्यहाँबाट 37 पदमा आएपछि, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मरियमलाई विश्वास दिलाउनको लागि। अनि हामीले पनि हाम्रो जीवनको अवस्था अहिले कस्तो छ, वर्तमान समयको अवस्था जस्तो सुकै होस्, आशा नभएको अवस्था छ भने पनि परमेश्वरको लागि कुनै कुराको असम्भव छैन। फर गॉड नथिङ इज इम्पोसिबल। अनि मर्कुस 9:23 भन्छ, विश्वास गर्नेहरूप्रति सबै कुरा सम्भव छ। आमेन।
विश्वास गर्नेहरूप्रति सबै कुरा सम्भव छ। यो तीनवटा पोइन्टलाई तपाईँले आज बिहानी लिएर जानुहोस्। एउटा चाहिँ पहिलो बुन्दा के हो भनेदेखि तपाईँ र मलाई परमेश्वरले फेभर गर्नुभएको छ, निगाह गर्नुभएको छ। दोस्रो, परमेश्वर हामीसँग हुनुहुन्छ। तेस्रो, परमेश्वरमा कुनै कुराको असम्भव छैन। थाहा छैन तपाईँले के मागिराख्नु भएको छ, तपाईँको कस्तो गाह्रो अवस्था छ होला, तपाईँको कस्तो असम्भव देखिने परिस्थितिहरू आइराखेको होला। तर यो बिहानी म तपाईँलाई परमेश्वरको वचनबाट यही भन्न चाहन्छु, परमेश्वरमा कुनै कुरा असम्भव छैन। ट्रस्ट, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। आमेन।